हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले धेरैजनाको जिज्ञासा एउटा के छ भने, नयाँ निर्माण व्यवसायहरू जो नयाँ व्यवसायहरू हुनुहुन्छ उहाँहरूले रिट एनालाइसिस कसरी गर्ने छ, के हो यो भनेको भनेर धेरैजनाले सोधिराख्नु भएको छ। त्यसले गर्दा मैले यो भिडियो बनाउन आवश्यक ठाने। यो भिडियो बनाउँदै गर्दा धेरै कुराहरू समेट्न मन थियो, तर भिडियो धेरै नै लामो हुने कारणले गर्दा सर्टकटमा तपाईँलाई सम्झाउने तरिकाले, बुझ्न सजिलो हुने तरिकाले यो भिडियो बनाएको छु। आशा छ तपाईँहरूले यहाँले अन्तिमसम्म हेरिदिनु हुनेछ। यो भिडियोमा मैले नर्मली यो एनालाइसिस ढलनको रेसियो कति जान्छ, मतलब नम्स कति हो, वाल लगाउँदा नम्स कति हाल्नुपर्छ, कति बुढा सिमेन्ट किची वालो कति जान्छ भनेर एउटा नर्मली तपाईँ इन्फर्मेसनको लागि एनालाइसिस यसरी गर्ने हो भनेर एउटा फर्मेट जुन बनाएको छु स्क्रिनमा तपाईँलाई देखाउनेछु। आज मैले तपाईँलाई रेट एनालाइसिस गर्न सिकाउँदैछु। सुरुमा हामी यहाँबाट सुरु गरौँ रेट एनालाइसिस। नर्मली यो चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुराहरू हो, यो जुन कसरी हुन्छ भन्ने कुराहरू हामीले त्यही अनुसारले रेट हाल्नुपर्ने हुन्छ। अभियसली इस्टिमेट गर्ने बेलामा चाहिँ तपाईँको यो यसरी क्याट गरेर छुट्ट्याएको हुन्छ, मतलब स्किल मेन पावर यति राख्छ, अनस्किल यति राख्छ, होइन, सिमेन्ट यति, एग्रिगेट यति, यो यो यति लाग्छ भनेर बनाएको हुन्छ। कुनै कुनैको एनालाइसिसमा जस्तै डिभिजन सडकमा चाहिँ पानीको मात्रा पनि यति डिहरू पनि राखेको हुन्छ भने यसमा चाहिँ नर्मली अलि स्थानीय तहहरूमा चाहिँ यो हुँदो रहन्छ पछिल्लो समयमा। मैले यो मेरो ठाउँमा भएकोलाई चाहिँ एनालाइसिसलाई लिएर तपाईँहरूको माझमा उपस्थित छु। जस्तै तपाईँको 1-3-6 ढलान, नर्मली हामी बुझ्दा 1-3-6 ढलानमा चाहिँ तपाईँको लेबर कति लाग्छ भनेर, लेबर एउटा मिस्त्री र चारजना हेल्पर लाग्दो रहेछ, 1 घनमिटरको कुरा हो यो। त्यसमा 0.22 मेट्रिक टन सिमेन्ट लाग्दो रहेछ, 40 mmको 0.65 घनमिटर र 20 mmको चाहिँ 0.24 घनमिटर, त्यस्तै चाहिँ बालुवा चाहिँ 0.47। अब यसको रेट कसरी राख्ने भन्दा, तपाईँको स्किल लेबरको चाहिँ नर्मली 1200 रुपियाँ राखिन्छ हाम्रो, होइन, लेबरलाई 800 रुपियाँ चलन चल्ती यही हो। इस्टिमेटमा जिल्ला दर जेसुकै भए पनि मार्केटमा काम गर्ने तर्क यही हो। र तपाईँको 0.22 मेट्रिक टन भनेको छ, होइन, 1 मेट्रिक टन भनेको 1000 किलोलाई 1 मेट्रिक टन भन्छ। त्यस्तै हाम्रो एउटा 50 किलोको सिमेन्ट बनाऊँ, 800 रुपियाँ एउटा 1 बोरा सिमेन्टलाई पर्छ भने डिभाइड बाई 50 रुपियाँ कति रुपियाँ पऱ्यो, 16 पऱ्यो, 16 × 1000 1 मेट्रिक टनको 16000 रुपियाँ राख्नु पऱ्यो हामीले है। यो तपाईँको ठाउँमा पुग्दाखेरि बढी पर्न सक्छ, त्यो तपाईँले एनालाइसिस गर्ने कुरा हो। अब गिटी 40 को गिटी मेरो ठाउँमा नर्मली मेरो 1 घनमिटर कति पर्छ भन्छ, 2500 रुपियाँ पर्छ भने, त्यस्तै तपाईँको 20 को लागि पनि तपाईँको हाम्रो एउटै रेट लिन्छ, 20 र 25 फरक हुँदैन। अनि बालुवालाई चाहिँ तपाईँको हाम्रोमा साइडमा पुऱ्याउँदा चाहिँ 2800 रुपियाँ दिन्छ। अब हेर्नुहोस् है, अब यो सबै कुरा मैले यहाँ सूत्र लगाएको छु। यो सूत्र भनेको मतलब यो र यो गुणन गर्दा यति आउने बनाएको छु, होइन, सबै त्यसरी आयो, यो जोडेँ, जोड्दा यति आयो तपाईँको सब, यो सबैको टोटल चाहिँ यति 11461 भयो। त्यसमा हामीलाई कन्ट्र्याक्टर प्रफिट भनेर 1719 रुपियाँ जुन यसको प्रफिट यति दिइन्छ, त्यो सबै जोड्दा चाहिँ 13180 रुपियाँ 15 पैसा भयो। त्यस्तै भ्याट चाहिँ यसैको भ्याट लाग्ने भयो, 1713 रुपियाँ, अर्थात् 14893 भयो है। यो चाहिँ भयो अभियसली इस्टिमेट गर्ने तरिका। तर हाम्रो लेबरमा मेन भनेको लेबर कस्टमा यति धेरै खर्च हुँदैन है, लेबर कस्टमा हामीले कसरी, अब यसमा हामी चाहिँ अभियसली दिएको रेट नै हामी गऱ्यौँ भने त हाम्रो फुल रेटमा ठेक्का पार्नुपर्ने भयो, फुल रेटमा ठेक्का नपर्नु पनि सक्छ। अब नर्मली मैले यहाँ तपाईँलाई मेन पावर चाहिँ यो प्लस यो गर्छु है, भनेको 1 घनमिटर हामीले ढलान गर्दै गर्दा, 1-3 छको ढलान गर्दै गर्दा 4400 त हाम्रो खर्च हुँदैन, नर्मली 2000 रुपियाँ खर्च हुन्छ भने, अरू रेट त यही नै भयो है। यो रेटलाई मैले जस्ताको तस्तै यहाँबाट ताने, यसलाई मैले जस्ताको तस्तै यहाँ ताम्दै गर्दा यहाँसम्म ताने, अन्त यो सबै जोड्दा कति भयो भन्दा 9061 रुपियाँ। हेर्नुहोस् है, कति फरक कति घट्न सक्यो भने, हामी चाहिँ हामीले एनालाइसिस चाहिँ जिल अफिसियल इस्टिमेट यसरी गर्छ, तर हामीले चाहिँ अब यो नम्स चाहिँ हामीले नम्स पुरा गर्ने कुरो, नम्स त लाग्छ नै लाग्छ,
अलि रेटमा तलमाथि पर्छ कि भन्ने कुरा हो होइन, यो रेट चाहिँ आफूले चाहिँ आफ्नो ठाउँमा पुऱ्याउँदा कति पर्छ त्यो आफूले तपाईँले एनालाइसिस गर्ने हो। अब यसमा चाहिँ हामीले चाहिँ लेबरको चाहिँ एक कुष्ठ मैले यहाँ हिसाब गरेँ, किनभने यो टोटल 4400 त हाम्रो लेबर त लाग्दैन, लेबर कन्ट्र्याक्टमा काम गर्दा त होइन 2000 रुपियाँ लेबर मानेँ। अब तपाईँले जतिमा दिनुहुन्छ यसलाई 1500 दिनु, लेबरले 1500 काम गर्न पनि सक्छ, अब 2500 लिन पनि सक्छ। नर्मली मेरो मेरो प्र्याक्टिसमा मैले 2000 रुपियाँमा 1-3 साल पिसिसी गराएँ भने अरू चाहिँ नम्स अनुसार आयो होइन, अरू चाहिँ नम्स अनुसार नै आयो। त्यसपछि तपाईँको मैले यसमा कन्ट्र्याक्टर मार्जिन पनि छोडौँला अथवा आफ्नो मार्जिन राखौँला भनौँ, त्यहाँ कन्ट्र्याक्टर मार्जिन 1700 दिएछ भने मैले मानौँ 800 रुपियाँ राखेँ, गर्दाखेरि मैले यो रेट चाहिँ तपाईँको भ्याड बाहेक 9800मा काम गर्न सक्ने अवस्था देखियो। हो तपाईँले पनि रेट एनालाइसिस गरे, नर्मली रेट चाहिँ नम्स चाहिँ यो हो यदि लाग्छ 1 घन्टामा होइन, तर तपाईँले रेट हाल्ने बेलामा चाहिँ यसरी एनालाइसिस गर्नुभयो भने तपाईँलाई सजिलो पर्छ। सजिलो गरेपछि तपाईँले आफैले कतिमा काम गर्न सक्छ एक्ज्याक्ट तपाईँको रेट निस्किन्छ, कुन ठाउँमा काम गर्दै हुन्छ त्यो ठाउँको मेटेरियलको अवस्था, लेबरको अवस्था, साइटमा ढुवानी बढ्छ भने तपाईँको ढुवानी साइटको रेट इन्क्लुड गर्नु पऱ्यो यसमा चाहिँ होइन, त्यो गऱ्यो भने तपाईँलाई चाहिँ आफूले काम गर्ने क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यस्तै यो नम्स कहाँबाट पाउने भन्ने पनि छ होइन, नम्स चाहिँ सक्नुहुन्छ भने एनालाइसिस गरेको तपाईँको नजिकैको सरकारी अफिसहरूमा गएर कन्ट्याक्ट गरेर पनि लिन सक्नुहुनेछ। त्यस्तै मैले तपाईँलाई जस्तै 1-3 सालको देखाएँ, अब आएर यसमा आएर जस्तै अब 1-2 चारको देखाउँछु, 1-2 चारकोमा चाहिँ हेरौँ जस्तै 1200 स्क्रिमेन्ट घर लिन्छ हाम्रोमा होइन, 800 रुपियाँ लायो। अब सिमेन्टलाई मैले 1600 राखेँ, 1600 राखेँ मेट्रिक टनको है, यो सिमेन्ट चाहिँ अघि 1-3 छमा चाहिँ कति लागेको थियो भन्दा 22 लाग्यो, 0.22 लागेको थियो भने 1-2 चारकोमा चाहिँ 0.32 लाग्दो रहेछ। यसमा चाहिँ 2500 नै राखेँ, यसमा 2500 नै आउँछ होइन, यसमा 10 एमएमको एग्रिगेट पनि लाग्छ होइन, सरी यहाँ 200 रुपियाँ पर्छ, 2500 नै हो। 10 एमएमको एग्रिगेटलाई हाम्रो 2200 अलिकति सस्तो छ, साइन्स चाहिँ हाम्रो 2800 रुपियाँ नै पर्ने भयो। यो नर्मली मेरो एनालाइसिस हो, यतापट्टि मैले छुट्टै आफूले गरेको रेट हो, यसलाई 1500 होइन, यो नर्मली यसलाई 2000 राखेँ भने यतिमा मेरो काम गर्न सकिँदो रहेछ। अब यसमा पछि मैले कति आफ्नो मार्जिन राख्ने, आफ्नो मार्जिन यो यदि मेरो काम गर्दै खर्च आउँदो रहेछ र यसमा मैले आफ्नो मार्जिन 500-1000 रुपियाँ कति राख्ने राखेर ठेक्का हाल्छु, रेट भ्याट प्लस त जस अहिले त भ्याट त तपाईँको तपाईँले काट्यो भने राज्यले 50% अलरेडी काट्छ, त्यसले गर्दा भ्याटको कुरा तपाईँ आफूले बुझ्नुहुन्छ, भ्याट तिर्नै पर्ने हुन्छ है। त्यस्तै तपाईँको अर्को छ, यो चाहिँ नर्मल्ली हो 1-2 चारको पिसिसी ठाउँमा हो, यो चाहिँ 1-2 चारको चाहिँ सुपर स्ट्रक्चर स्ल्याब भनेको मतलब डन्डीको काम गर्ने ठाउँमा स्ल्याबमा काम बिमहरूमा काम गर्दा चाहिँ यसको रेसियो मेन पावर चाहिँ तपाईँको अलिकति लागेन, स्किल मेन पावर 1200 नै राख्छु, त्यस्तै गरेर अनस्किल लेबर चाहिँ तपाईँको 7 वटा लाग्दो रहेछ त्यसमा चाहिँ होइन, यो तपाईँको सिमेन्ट 16000 नै भयो, 2500 त्यस्तै 10 एमएमलाई 2200 2800 अब यो चाहिँ तपाईँको यो यहाँ 2000 अथवा 10000 यति आउँदो रहेछ है, त्यो योमा लगभग खासै त्यति धेरै फरक आउँदो रहेछ, हल्का फरक आउँदो रहेछ। यसमा आफ्नो मार्जिन राखेर तपाईँले 1-2 चारको पनि यसरी काम गर्न सक्नुहुन्छ है। त्यस्तै 1-3 1.5-3 को छ, 1-3 को नम्स चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो, नम्स चाहिँ एकदमै ख्याल गर्नुपर्छ, यो नम्स चाहिँ हामीले तलमाथि चुवावट गर्न पाइँदैन होइन। रेटमा चाहिँ तपाईँको आफूले रेट साइडमा ढुवाने कसरी गर्न सक्नुहुन्छ, साइडमा ढुवाने साइडको रेट जो जुन फिल्डमा काम गर्दैन हुन्छ त्यो फिल्डको रेट तपाईँले यहाँ हाल्नु भयो भने तपाईँलाई ठेक्कामा काटा पर्दैन, तपाईँले जियो त्यो काम गरेको क्वान्टिटी लिने समस्या हुँदैन। त्यस्तै स्टोन मेसिनरी वर्कको बारेमा छ, 1-4 को स्टोन मेसिनरीमा यसको नम्स चाहिँ यो यहाँ छ, तपाईँले रेटमा तपाईँले हालेर देखाउँछु, 1000 रुपियाँ तपाईँको सरी स्टोन मेसिनरी वर्कको 1200 मेन पावरले, 800 रुपियाँ लेबरले, तपाईँको 16000 सिमेन्टको रेट चाहिँ ओपिसी र पिपिसी भनेर मैले छुट्याइनँ है, यो तपाईँको बजारको रेट मैले 800 रुपियाँ एउटा एभरेज मानेको मात्रै हो, कहिले 1000 रुपियाँ पर्न आएको हुन्छ, कहिले 750 पनि पाउन सकिन्छ होइन, त्यो रेट तपाईँले यो मेट्रिक टनको 1 मेट्रिक टन भनेको 1000 किलो हो, 50 बोराको सिमेन्ट 50 किलोको एउटा सिमेन्ट हुन्छ, त्यसैले तपाईँले हिसाब गरेर आफ्नो रेट निकाल्नु होला।
तपाईँको यहाँ चाहिँ ढुङ्गा भनेको छ, ढुङ्गा मेरोमा 1 घनमिटर ढुङ्गालाई कति पर्छ भन्दा तपाईँको 2500 रुपियाँ लगभग ढुङ्गा आउँछ। यो ब्ल्याक स्टोन र बाउन्ड स्टोन भनेको छ, यो चाहिँ नर्मल्ली हाम्रो यो चाहिँ छुट्याउँदैन, यो चाहिँ यो नम्स चाहिँ जसरी उतारियो पनि ठ्याक्कै हाम्रो ए नै हुन्छ भने चाहिँ हुँदैन होइन, एउटै ढुङ्गा हामी प्रयोगमा ल्याउँछौँ। त्यसमा बालुवा चाहिँ तपाईँको मेरो 2800 रुपियाँ, अर्थ तपाईँको 8000 रुपियाँमा मेरो यो यो मैले स्टोन मेसनको नर्मल्ली 1800 रुपियाँ अलिक काम गर्ने चलन छ, त्यसले गर्दा 8300 रुपियाँ खर्च हुँदो रहेछ है। यसमा चाहिँ तपाईँको यो 1800 रुपियाँ मैले किन राखेको भन्नुहुन्छ भने यहाँ चाहिँ अब 4000 र 1800 गर्दा त यो त यो रेटमा त हामीले त ठेक्का मान्छे नर्मली 6-7 हजारमा घट्ने काम गर्छन् होइन, यो रेट हाम्रो लेबरमा यति धेरै जाँदैन, त्यसले गर्दा यो चाहिँ मेरो पर्सनल प्राइभेट मैले यसरी काम गर्छु, यसमा आफ्नो मार्जिन राख्छु भनेको खास नम्स चाहिँ यो हो, तपाईँले स्टोन मेसिनरीको हकमा गर्ने यसरी नै हो। त्यस्तै 1-4 को ठाउँमा 1-6 को हुन्छ होइन, 1-6 को पनि नम्स यहाँ तपाईँले यसरी दिएको छु। यो भिडियो चाहिँ तपाईँले पज गर्दै तपाईँले यो हेरेर डाटा तान्न पनि सक्नुहुन्छ, यसमा खासै केही गरिएको छैन। यो तपाईँले नजिकैको इन्जिनियरिङ साथीहरूसित गएर पनि यो लिन सक्नुहुन्छ। तपाईँको ड्राई स्टोन मेसिनरी भनेको जस्तै अब यो सुक्खा वालको लागि मात्रै हो यो चाहिँ होइन, यसको मैले नर्मली यहाँ रेट राखेको थिएँ। यस्तै स्टोन मेसिनरी वर्क मड मोटर भनेको छ होइन, यसको पनि क्लियर यो अलिकति फिनिसिङ अलिकति बडी फिनिसिङ मागेको हो यो चाहिँ, तपाईँले यो नम्सहरू चाहिँ त्यहाँ गएर माग्न सक्नुहुन्छ है। त्यस्तै गरी तपाईँको अब ब्रिकको छ, ब्रिक चाहिँ तपाईँको फरक पर्छ चा। एनालाइसिस कसैकोमा चाहिँ अब ब्रिकको साइज अनुसार फरक पर्छ होइन, त्यसले गर्दा कसैले 454 हिसाब गरेको नि हुन्छ नि, कसैले 525 राखेको हुन्छ, कसैले 560 गरेको हुन्छ, यो अब अफिस अनुसार पनि फरक पर्न सक्छ है, किन इँटाको साइज उनीहरूले एनालाइसिस गर्ने बेला जुन इँटाको साइज दिएको त्यसलाई क्यालकुलेट गरेका हुन्न होइन। नर्मल्ली हामीले नि के बुझौँ भने नम्बर 520 टु 550 को राउन्डमै लाग्छ इँटा होइन, मेरो अहिलेसम्मको प्र्याक्टिस पनि त्यही नै हो, त्यही हिसाबले नि तपाईँले रेटहरू राख्दा सजिलो हुन्छ। यसरी यो धेरै एनालाइसिसको बारेमा धेरै छ, यति भिडियो हेरिसकेपछि तपाईँलाई केही जान्नुपर्ने छ भने तपाईँलाई केही कुरा सोध्नुपर्ने छ भने मलाई भन्नु होला। मैले यो पुरै एनालाइसिस देखाउँदा तपाईँको भिडियो धेरै नै लामो हुनेले गर्दाखेरि मैले थोरै मात्र देखाएँ होइन, केही मेजर 2-4 वटा कसरी एनालाइसिस गर्ने भन्ने मात्रै देखाएँ तपाईँलाई मैले, त्यसले गर्दा भिडियो कस्तो लागेको छ भिडियोको बारेमा तपाईँले कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो, तपाईँको आफ्नो सुझाव सल्लाह केही छ भने प्रतिक्रिया दिन नबिर्सिनु होला, र मन परेको छ भने धेरैभन्दा धेरैजनालाई सहयोग पुग्ने हेतुले सेयर गरिदिनु होला। हस् धन्यवाद।